higher than that of price of the product. So जसको विलिङनेस बढी थियो प्राइस भन्दा, जसलाई हामी कन्ज्युमर सरप्लस भन्दैछौँ भने प्रोड्युसर सरप्लस चाहिँ हाम्रो विलिङनेस टु पे भन्दा, सरी विलिङनेस टु सेल भन्दा लो प्राइसमा पनि सेल गर्न चाहने प्रोड्युसर्सहरूलाई चाहिँ के भयो त बेनिफिट भयो. सो कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस इज टोटल सरप्लस. नाउ इन्टरभेन्सन अफ गभर्मेन्ट टु कन्ज्युमर सरप्लस हाम्रो के हुने रहेछ त लस हुने रहेछ. प्रोड्युसर सरप्लस लस हुन्छ. त्यसको एउटा सानो इक्जाम्पल यो हामीलाई लङ क्वेसनमा रेज गर्छ, either 4 marks question or sometime in 8 marks question as well. So अलिकति केयरफुली हेर्नु भने आज यसलाई कम्प्लिट गर्छ. So I'd like to share a slide here. Altogether we have only 17 participants. हामीसँग 17 मात्रै हुनुहुन्छ. एकछिन पर्खिने हो कि Did you see this slide देखिन्छ? Yes sir. स्क्रिनमा त देखिन्छ. स्लाइड आछ आउँदैछ बिस्तारै. यहाँबाट हिँडिसक्यो, अब त्यहाँ पुग्न बाँकी छ एकछिन. यहाँबाट जस्ट हेर्नुहोस् त, यो डेड वेट लस भन्ने एउटा स्लाइड छ. लस अन टोटल सरप्लस ड्यु टु मार्केट डिस्टर्बेन्स. न देखिन्छ भन्नु चाहिँ पहिले स्लाइड देख्नु भएन भने चाहिँ बुझिदिँदैन फेरि. सर हजुरले मेलमा पठाइदिनु भएको यो स्लाइड्सहरु मेलमा पठाएँ मैले, होइन पठाएको छुइनँ होला. त्यो केमा अपलोड गरेँ? एउटा त्यो पेन ड्राइभमा आफै पेन ड्राइभ लिएर लगाए हैन अन्सु अनि सबैले पठाएको. तिम्रोमा यो मात्रै होइन, अरू पनि छ, अरू स्लाइडहरू पनि छ तिमीसँग. यो हामी च्याप्टर 2 को सबै छ सर, मैले सबैले मेल गरेँ. मसित छ सर, त्यसले छ. अहिले डिस्प्ले चाहिँ आइरहेछ कि छैन यो स्लाइड? सर छैन सर, मेरोमा दाइरा छैन. होइन सर, के देखेर छैन. मलाई सेयर गर्छु फेरि एकचोटि. इन्टायर स्क्रिनै सेयर गरौँ त. यो स्क्रिन सेयर भयो. ल अब चाहिँ आयो. ल डेटेड लस अब चाहिँ आयो होला होइन, स्क्रिन सेयर भयो. आयो सर. So loss on total surplus due to market disturbance. Simple. Market disturbance means intervention of market. So market मा यो प्रिभियसली यो भन्दा अगाडिको एउटा स्लाइड हेर्नु ल, तपाईलाई सजिलो हुन्छ. CS PS टोटल सरप्लस हेरेको थियौँ. CS कन्ज्युमर सरप्लस measure the benefit buyers receive from participating in the market, and the PS measures the benefit sellers receive from participating in the market. And total surplus is consumer surplus, producer surplus. हामीले के गर्ने थियो भने, सपोज दिस इज आवर डिमान्ड सप्लाई कर्भ and price of the product, equilibrium price of product is 30,
because of this product price, consumer surplus कति gain भयो त भन्दा this area is consumer surplus who wants to pay more than that of 30 price, जस्तै 40, 50, 60 पे गर्नेलाई चाहिँ के भयो त बेनिफिट भयो, they have to pay only $30 त्यो प्रोडक्टको हैन. सो क्वान्टिटी 15 छ, प्रोड्युसर surplus यो yellow shaded area. So altogether we have total surplus this much. $3,75,000 is total surplus. Now your total surplus area भयो. अब यसको डिस्टर्बेन्स हेर्दैछौँ. Because the price floor, because of price ceiling, because of tax rate, because of externalities, के हुन सक्छ त लस हुन सक्छ भनेर हामी डिस्कस गर्छौँ. अहिले हामी फर्स्ट वान प्राइस फ्लोर र प्राइस सिलिङको डिस्कस गर्दैछौँ. So suppose this is our demand schedule. कुनै प्रोडक्टको so bottle per day price 0, 0.50, 1 to 1.5 हामीले यसरी प्राइस राख्यौँ. क्वान्टिटी डिमान्ड एज प्राइस इन्क्रिज, क्वान्टिटी डिमान्ड डिक्रिज, एन्ड क्वान्टिटी सप्लाईको केसमा छ एज प्राइस इन्क्रिज, क्वान्टिटी सप्लाई इन्क्रिज. अब हामीले यसलाई के गर्दैछौँ भने ड्र गर्दैछौँ. हेर्नुहोस् है त प्राइस कन्ट्रोल भयो, गभर्मेन्ट पोलिसीमा आयो. यो गभर्मेन्टले गर्छ यो प्राइस कन्ट्रोल. द प्राइस सेलिङ मिन्स a legal maximum on the price of a good or services. Example, rent control. So गभर्मेन्टले के गर्यो त एउटा प्रोभिजन ल्यायो, you cannot increase your product price भनेर एउटा सिलिङ दियो. यसले यो भन्दा के गर्न सकिन, त्यो भन्दा माथि इन्क्रिज गर्न सकिदैन भन्यो. फ्लोर भनेको चाहिँ लिगल मिनिमम अन द प्राइस अफ अ गुड अर सर्भिसेस. कहिलेकाहीँ फेरि बिकज अफ कम्पिटिसन प्राइसेसहरूमा चाहिँ एकदमै लो प्राइसमा पनि प्रोड्युसरहरू सेल गरिरहेको हुन्छ. बिकज अफ राइभल होइन, इन अर्डर टु डोमिनेट इन द मार्केट डोमिनेसनको लागि चाहिँ उनीहरूले प्राइस वार गरिरहेको हुन्छ कि. सो गभर्मेन्टले के गरिदिन्छ भने नो, यो प्राइस भन्दा चाहिँ तिमीहरू बिलो जान पाउँदैनौ भनेर पनि के गरिदिन सक्छ त प्राइस फ्लोर गरिदिन सक्छ. सो द्याट अरू क्वालिटीमा अरू सर्भिसहरूमा चाहिँ कम्पिटिसन होस्, बट प्राइसमा चाहिँ कम्पिटिसन नगरोस् भनेर. है जस्तै मिनिमम वेजमा मिनिमम वेज चाहिँ दिनैपर्छ. अब लेबरहरू चाहिँ एकदम एबन्डेन्ट अफ लेबरहरू छ अनि हामी सस्तोमा काम गरिदिन्छु भन्दै लेबर आयो भने पनि नो, यति चाहिँ दिनैपर्छ भनेर गभर्मेन्टले के गरिदिन सक्छ त लिगल एउटा प्रोभिजन राख्न सक्छ है. त्यसलाई चाहिँ हामी मिनिमम वेज भन्छौँ. So we will use the supply and demand model to see how each policy affect the market outcome. The price buyers pay, the price sellers receive, and equilibrium quantity. है त्यसको लागि हामीले हेर्नुहोस् त त्यो जुन टेबल बनाएको थियौँ नि त्यसलाई चाहिँ युज गरेर हामी के गर्न सक्छौँ त डिमान्ड एन्ड सप्लाई डायग्राम ड्र गर्न सक्छौँ. सी डाउन स्लोपिङ कर्भ इज डिमान्ड कर्भ, अपवर्ड स्लोपिङ कर्भ इज सप्लाई कर्भ. Equilibrium quantity, equilibrium is 800, equilibrium price is 800 and quantity is 300. Price is $800 and quantity 300 unit. Now government fix price ceiling. You cannot increase your product price $1,000 भन्यो हैन. अहिले तपाईँ बेचिरहनु भएको छ, you are selling your product at $800. Demand and supply determines the price 800. The price is above than that of ceiling price is above than that of equilibrium price. So price ceiling above the equilibrium price means you are not binding. Means अब तपाईलाई त्यसले केही पनि इफेक्ट गरेन भाइ. गभर्मेन्ट अलरेडी गभर्मेन्टको सिलिङ प्राइस कति छ त $1,000. गभर्मेन्ट के भन्दैछ 1,000. You cannot increase your product price more than 1,000, but you are selling your product at $800. Already marketमा चाहिँ because of demand and supply price is 800. So it doesn't mean अब तपाईलाई त्यसले के इफेक्ट गर्छ $1,000 उसले प्राइस सिलिङ गर्यो भने केही पनि इफेक्ट गर्दैन. त्यो वर्डलाई भन्छ, वर्ड सम्झिनुस् ल, बिकज यो वर्ड युज गर्छ नट बाइन्डिङ. यु आर नट बाइन्डिङ विथ द पोलिसीसँग बाइन्ड भएन.
इट हेज नो इफेक्ट अन द मार्केट आउटकम्समा यसको इफेक्ट छैन। बट प्राइस सिलिङ चाहिँ बिलो देन द्याट अफ इक्विलिब्रियम भयो। सपोज द इक्विलिब्रियम प्राइस 800 इज एबभ द सिलिङ एन्ड देयरफोर इलिगल। नाउ इफ प्राइस सिलिङ इज बिलो देन $500, गभर्मेन्टले के भनिरहेछ, यु क्यान नट इन्क्रिज युर प्रोडक्ट प्राइस एबभ देन द्याट अफ 500 भन्यो भने चाहिँ अब टेन्सन भयो। वाइ? बिकज डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स प्राइस 800 बट गभर्मेन्ट सिलिङ प्राइस इज बिलो देन द्याट अफ 800। अब तपाईँले 800मा सेल गर्नु भनेको चाहिँ इलिगल भयो। किन इलिगल भयो? गभर्मेन्टले त 500मा सेल गर भन्दैछ। 500मा त तपाईँलाई ल प्रोड्युसर सरप्लस लेस हुन्छ, बट 500मा त तपाईँ मार्केटमा इक्विलिब्रियम प्राइस त होइन। त्यो सिचुएसनमा के हुन्छ, द सिलिङ इज अ बाइन्डिङ कन्स्ट्रेन्ट। यसलाई चाहिँ बाइन्डिङ, तपाईँ अब लिगल प्रोभिजनसँग के भन्नुभयो, बाइन्ड हुनुभयो। सो अन द प्राइस एन्ड कजेज अ सर्टेज। यसले के हुनसक्छ त, सर्टेज हुनसक्छ। वाइ? बिकज डिमान्ड इज हायर देन द्याट अफ सप्लाई, बट सर्टेज तपाईँ सप्लाई लेस गर्नुहुन्छ बिकज प्रोडक्ट के भयो त, प्राइस इज 500 बिकज गभर्मेन्टले सिलिङ गरे है, यो गभर्मेन्टले प्रोभिजन ल्याएको छ। सो गभर्मेन्ट, बिकज अफ गभर्मेन्ट सिलिङ तपाईँ लिगल त्यो प्रोभिजनसँग बाइन्ड हुनुभयो। त्यो वर्ड युज गर्छ है, बाइन्डिङ नट बाइन्डिङ, सम्झिराख्नु होला है। बाइन्डिङ मिन्स यु आर बाइन्ड विथ लिगल प्रोभिजन, नट बाइन्डिङ मिन्स लिगल प्रोभिजन चाहिँ छ बट तपाईँलाई त्यसलाई इफेक्टै गरेको छैन भने त्यसलाई नट बाइन्डिङ भन्छ। ठिक छ, सजिलो छ, एकछिन अझै बुझाउँछु म। जस्तै कुनै एउटा एक्जाम्पल लिउँ न। जस्तै तपाईँ एउटा कुनै प्रोडक्ट छ, हामी प्रोडक्ट मोबाइल फोन छ। मोबाइल फोन चाहिँ म तपाईँको यसको प्राइस छ 30,000 रुपिस। मैले मार्केटमा सेल गर्ने प्राइस है, मार्केट डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गरेको प्राइस 30,000। म रेडी छु 30,000मा सेल गर्न, मार्केटमा कन्ज्युमर पनि रेडी छन् 30,000मा बाई गर्न। बट अब गभर्मेन्ट इन्टरभेन्सन भयो क्या यहाँ। गभर्मेन्टले चाहिँ के भन्छ भने, ल ठिक छ तेरो प्रोडक्ट प्राइस चाहिँ 30,000 हो, ओके, तर तैँले त्यो प्राइस इन्क्रिज गरेर 40,000 भन्दा बढीमा चाहिँ सेल नगर्नु नि। प्राइस तैँले बढाउलास्, के गर्लास्, सर्टेज हेरेर मार्केट हेरेर इन्क्रिज पनि गर्लास्, तर 40,000 भन्दा बढी नसेल, 40,000 भन्दा बढी प्राइस नराख्नु नि भन्यो। ठिक छ, म 30,000 राखिरहेको छु, सो वाट, मलाई त तपाईँको त्यो लिगल प्रोभिजनले केही पनि गरेन, म बाइन्डिङ भएन है। दिस इज कल्ड आई एम नट वाट इज ए बाइन्डिङ विथ द गभर्मेन्ट प्रोभिजन। म बाइन्डिङ छैन। 40,000 गभर्मेन्टको प्राइस छ, म 30मै बेचिरहेको छु मार्केटमा। आई एम रेडी टु सेल माई प्रोडक्ट एट 30,000 पर पिस, ओके। तर अब म 30,000, मार्केट प्राइस इज 30,000, त गभर्मेन्टले के भन्छ भने, नो यु हेभ टु सेल युर प्रोडक्ट एट 20,000 रुपिस। मलाई अब उसले के भन्यो भने, तपाईँले चाहिँ 20,000मा बेच्नुपर्छ भन्यो। ल त्यो त समस्या भयो। मेरो प्रोडक्ट 30,000मा, मार्केट प्राइस इज 30,000, डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स प्राइस 30,000। न गभर्मेन्ट प्रोभिजन के आयो भने, आई हेभ टु सेल माई प्रोडक्ट लेस देन द्याट अफ 30,000। अब त्यहाँ कतिवटा प्रोड्युसरहरू त मार्केटबाट आउट हुन्छ, है। दे क्यान नट सेल देयर प्रोडक्ट एट 20,000मा प्रोडक्ट। अब जो सेलर चाहिँ 20,000मा सेल गर्न सक्छ ऊ मात्रै एक्जिस्ट गर्छ, बाँकी सेलरहरू आउट हुन्छ। बुझ्दै हुनुहुन्छ नि हो। अब बिकज अफ गभर्मेन्ट द्याट प्रोभिजन, द गभर्मेन्ट लिगल प्रोभिजन, के भयो त मार्केटमा भने, तपाईँले मार्केटमा जति सेलर्सहरूले सेल गर्थ्यो त्यो सेलर्सहरू मार्केटबाट आउट भयो भनेपछि तपाईँ पनि केमा जानुभयो त, गभर्मेन्टको लिगल प्रोभिजनमा बाइन्ड हुनुभयो क्या। तपाईँलाई इफेक्ट गर्यो त्यसले। तपाईँले गभर्मेन्टले तपाईँले सेल गरेको प्राइसभन्दा एबभ देन द्याट अफ सेलिङ प्राइस भएको थियो भने त केही समस्या थिएन। बट जब गभर्मेन्टले प्रोभिजन हुनसक्छ क्या कहिलेकाहीँ एसेन्सियल कमोडिटीहरूमा अननेसेसरी प्राइस हाइक गरेको हो, यो डिमान्ड र सप्लाई त तपाईँको सर्टेजले पनि डिमान्ड सप्लाई, जस्तै अहिले भनौँ न, अहिले हाम्रो फेरि कोभिडको केस आउन सक्छ होइन। केस आएपछि
मास्कको सेनिटाइजरको प्राइसहरू हाई गर्न सक्छन् प्रोड्युसरहरूले, गभर्मेन्टले। अनि बिकज अफ द्याट रिजन मार्केटको डिमान्ड सप्लाईले नै मास्कको प्राइस चाहिँ तपाईँले युज गर्ने मास्क हुन्छ त्यसको प्राइस चाहिँ 20 रुपिस भयो। डिमान्ड सप्लाई नै 20 रुपिसमा गइरहेको छ। सेलर्सहरू 20, बायर्सहरू पनि रेडी छन् 20 रुपिसमा, अनि सेलर पनि रेडी छ। तर गभर्मेन्टले भन्यो भने नो, यो अहिले त यो सर्टेजलाई तैँले त्यसरी मिसयुज गर्न पाउँदैनस्, यु हेभ टु सेल युर प्रोडक्ट मार्क्स एट 10 रुपिस भन्यो भने त के भयो त, बाइन्डिङ हुनुभयो क्या तपाईँ, बाइन्ड हुनुभयो होइन। तपाईँ 20 रुपिस पनि बुझ्दै हुनुहुन्छ सर? यो त सोधौँ, हजुर। त्यो प्राइस कम भयो भने बाइन्डिङ हुन्छ कि प्राइस बढी त्यो फिक्स गर्यो भने इक्विलिब्रियम प्राइस, तपाईँलाई जुन इक्विलिब्रियम प्राइस थियो मार्केटको, त्यो प्राइस भन्दा थोरै भयो भने चाहिँ बाइन्ड हुनुभयो तपाईँ। जस्तै अहिलेको मार्क्सकै इक्जाम्पलमा, जस्तै तपाईँ 20 रुपिसमा सेल गरिरहनु भएको त्यो मार्क्स भने, अब गभर्मेन्टले तैँले धेरै 25 भन्दा चाहिँ बढाउन पाउँदैनस् है भन्यो भने त ठिकै छ, म 20 मा सेल गरिरहेको छु, मलाई त त्यसले केही असर गरेन, म 20 मा सेल गरिरहेको छु, तर सिलिङ प्राइस चाहिँ 25, म बढाएको छुइनँ, म बढाउन पनि सक्छु, म 25 सम्म पनि पुग्न सक्ने रहेछु। तर त्यसले के, म बाइन्डिङ भएन क्या त्यसमा। तर सिलिङ प्राइस 20 भन्दा तल भयो, 15, 10 भयो भने चाहिँ म बाइन्ड भएँ। ओके सर, बुझ्दै हुनुहुन्छ नि? सो त्यो सिम्पली यो अगाडि माथिको एक्जाम्पलमा हेर्नुहोस् त, यो हाम्रो ग्रोभरी म्यान्क्युको बुकबाट एक्जाम्पल लिएको। सो मार्केट इक्विलिब्रियम प्राइस इज $800, अनि गभर्मेन्टले 1000 भन्दा चाहिँ माथि नजा है गइस् भने पनि भने, म अलरेडी 800 मा 1000 भन्दा मुनि नै छु, मलाई त केही असर गरेन, ठिक छ। तर गभर्मेन्टले मलाई के गरे, 500 मा सेल गर, किन 800 भन्यो भने चाहिँ म बाइन्ड गरेँ। त्यसलाई चाहिँ बाइन्डिङ भन्छ क्या। बाइन्ड भयो मिन्स वाट, मलाई म 800 मसँग 800 मा सेल गर्ने पोटेन्सियालिटी थियो या अपर्च्युनिटी थियो, तर मैले के गरेँ भने बिकज अफ गभर्मेन्ट इन्टरभेन्सन आई हेभ टु रिड्युस माई प्रोडक्ट प्राइस टु $500। सो मलाई यहाँ के भयो त, ल कतिपय जुन सेलर्सहरू 800 मा चाहिँ सेल गर्न सक्थ्यो तर 500 मा सेल गर्न नसक्ने सेलर्सहरू त आउट भयो मार्केटबाट, जसको विलिङनेस टु सेल 600, 700 थियो, तिनीहरू त आउट भयो। जसको विलिङनेस टु सेल $500 या लेस देन $500 छ, उनीहरू मात्रै मार्केटमा के गर्छ त अब अपरेट गर्छ। बुझ्दै हुनुहुन्छ नि? डु यु गेट दिस? अहिले अझै एक दुईवटा एक्जाम्पल गरेपछि अझै बुझिन्छ है। सर सुन्नुहोस् न, तपाईँको सर प्राइस अब 800 बाट 500 घट्यो भने सर तपाईँको प्रोड्युसर सरप्लस नि घट्छ? अब घट्ने भएन त, तिमी आफै हेर न। अब त्यही कति घट्छ भनेर क्यालकुलेसनै गर्नुपर्ने लास्टमा चाहिँ। तिमीले अब क्लाइमेक्स गरिदेऊ मलाई एकचोटि। यसको एन्सरै के हो त, गभर्मेन्ट बाइन्ड भइस् भने तेरो सरप्लस कतिले घट्छ भने लास्टको क्वेसन फाइन्ड एन्सरै त्यही लेख्नुपर्ने हो। बुझ्यो? लास्टमा तपाईँलाई लास्टको क्वेसन फाइनल आन्सर चाहिँ के सोध्नु क्वेसन हुन्छ अनि हामीलाई, ओके त बाइन्ड भयो, बाइन्ड पछि लस कति भयो त, कन्ज्युमर के अरे प्रोड्युसर सरप्लसमा लस कति भयो त भनेर लास्टको आन्सरै त्यही हो। ओके, हामीले द सेलिङ इज अ बाइन्डिङ कन्स्टेन्ट अन द प्राइस एन्ड कजेज अ सर्टेज। अब यसले त सर्टेज हुने भयो, बाइन्ड छ गभर्मेन्ट लिगल, अब योभन्दा प्राइस इन्क्रिज गर्न पनि पाइएन। जस्तै मार्क्सको प्राइस गभर्मेन्टले 10 रुपिस राखिदियो भने अब 11, 12, 15 मा सेल गर्नु भनेको चाहिँ इलिगल हो। गभर्मेन्टले तपाईँलाई सिज गर्न सक्छ, तपाईँको लाइसेन्सहरू सिज गर्न सक्छ, किनभने तैँले इलिगल एक्टिभिटिज गरिस् भन्छ, यो अननेसेसरी बेनिफिट लिस्ट भन्छ सेलिङले गर्दा है। द्याट्स वाइ अब यसले गर्दा कन्ज्युमर सरप्लस पनि डिक्रिज हुन्छ क्या। लास्टको एन्सर त्यही गर्छौँ हामी। सो सर्टेज अफ, हेर्नु त हाम्रो इक्जाम्पलमा चाहिँ देयर इज सर्टेज अफ 150 युनिट्स होइन, के थियो त 250 युनिट्स सप्लाई बट 400 युनिट्स डिमान्ड। सो सर्टेज भयो त्यो। सर्टेज इक्विलिब्रियममा चाहिँ केही पनि थिएन, सर्टेज पनि थिएन, सरप्लस पनि थिएन, बट बिकज अफ सेलिङ प्राइस देयर इज सर्टेज अफ द कमोडिटी है। उसले सप्लाई कम गर्छ, अब सेलर्सहरू पनि थोरै हुन्छन्। अब $500 मा जसलाई पोसिबल हुन्छ उसले के गर्छ त मार्केटमा सप्लाई गर्छ है। सो जस्तै यो भयो त्यो प्रोडक्टको सेलिङको केसमा।
यहाँ हेर्नुहोस् है त अर्को डिमान्ड र सप्लाई हेरौँ। प्राइस फ्लोर हेर्नुहोस्, जस्तै यो चाहिँ वेजको केसमा या कुनै अरू केसमा फ्लोर छ, प्रोडक्टकै केसमा पनि यु क्यानट डिक्रिज युर प्रोडक्ट प्राइस भन्यो। प्राइस फ्लोर चाहिँ $3 राख्यो, इक्विलिब्रियम प्राइस इज 4 एन्ड द्याट बट प्राइस फ्लोर इज 3 मिन्स ₹3 भन्दा तल चाहिँ बेच्न, त्यो $3 भन्दा मुनि चाहिँ नजा भन्यो। तर तपाईँ अलरेडी 4 मा हुनुहुन्छ, ठिक छ, यसमा पनि बाइन्ड हुनु भएन तपाईँ। अब द प्राइस फ्लोर बिलो द इक्विलिब्रियम प्राइस नट बाइन्डिङ, इट हेज नो इफेक्ट अन द मार्केट आउटकम, यसमा केही पनि फरक परेन। मिनिमम चाहिँ 3 हुनुपर्छ भन्छ, अलरेडी तपाईँ 4 मा हुनुहुन्छ, ओके। तर अब अपोजिटमा जाउँ, त्यो मिनिमम प्राइस चाहिँ $5 हुनुपर्छ भन्यो। $5 मा त कन्ज्युमर पनि हुनु पर्यो नि त फेरि, होइन? इक्विलिब्रियम प्राइस इज 4, कन्ज्युमर म्याक्सिमम कन्ज्युमर एभाइलेबल भइरहेको छ 4 मा, होइन? So equilibrium wage is below the floor in, therefore illegal. तपाईँ अब वेजको केसमा हेर्नुहुन्छ भने तपाईँ लेबरलाई $5 दिए भन्दैछ, तर इक्विलिब्रियम वेज रेट इज 4 छ, लेबर 4 मा पनि रेडी छ काम गर्न, तर गभर्मेन्ट भन्दैछ $5 नै। मान्छे यसले गर्दा के भयो त, लेबर सरप्लस हुने भयो र तपाईँको लागि बाइन्डिङ हुने। द फ्लोर इज अ बाइन्डिङ कन्स्ट्रेन्ट अन द वेज, बाइन्डिङ भयो भनेपछि फ्लोरलाई चाहिँ इक्विलिब्रियम भन्दा प्राइस धेरै भयो भने के हुन्छ त, बाइन्डिङ हुन्छ, बाइन्ड हुनुभयो, तपाईँलाई लस, यहाँ पनि लस हुन्छ, फेरि यहाँ पनि लस हुन्छ, है? सरप्लसमा, टोटल सरप्लसमा लस आउँछ क्या यो। विदाउट इन्टरभेन्सन, गभर्मेन्ट इन्टरभेन्सन मार्केट अपरेट भएको भए चाहिँ टोटल सरप्लस म्याक्सिमम हुन्थ्यो, बट यहाँ गभर्मेन्टको इन्टरभेन्सन भयो, गभर्मेन्ट आयो क्या, त्यसैले अलिकति ट्विस्ट हेरौँ, अलिकति चेन्जेसहरू हेर्नुपर्छ भन्छ। सो इक्विलिब्रियम प्राइस इज $4, नाउ गभर्मेन्ट फिक्स वेज रेट मोर देन द्याट अफ द्याट 5 भन्यो उसले। सो यसले गर्दा द वेज एन्ड कज द सरप्लस, अनइम्प्लोइमेन्ट हुनसक्छ, लो युनिट्स अफ अर द नम्बर अफ लेबरहरू रिक्रुट हुन्छ, सप्लाई चाहिँ धेरै छ तर मार्केटमा डिमान्ड कम छ लेबरको, बिकज अफ गभर्मेन्टको प्राइस फ्लोरले गर्दा। प्राइस फ्लोर नै के छ त, एबभ देन द्याट अफ इक्विलिब्रियम मार्केट प्राइस, मार्केट वेज भनौँ न, त्यसले के छ, ठिक छ, होइन? बुझिन्छ? चाहिँ तपाईँले के ध्यान दिनु पऱ्यो भने प्राइस सिलिङको केसमा बिलो देन द्याट अफ इक्विलिब्रियम इज बाइन्डिङ कन्स्ट्रेन्ट, एन्ड प्राइस फ्लोरको केसमा एबभ देन द्याट अफ इक्विलिब्रियम इज बाइन्डिङ कन्स्ट्रेन्ट, बाइन्डिङ हुन्छ। नभए जस्ट अपोजिट भयो भने चाहिँ हामीलाई केही पनि इफेक्ट, टोटल सरप्लसमा केही पनि फरक पर्दैन। अघिको केसमा जस्तै फर इक्जाम्पल इफ वेज रेट गभर्मेन्टले यु क्यानट डिक्रिज युर वेज रेट बिलो देन द्याट अफ 3 भन्दैछ भने केही पनि फरक, तपाईँ 4 दिँदै हुनुहुन्छ, ठिक छ, तपाईँ लिगलमा हुनुहुन्छ, लिगल्ली तपाईँ एक्ट गर्दै हुनुहुन्छ, गभर्मेन्टले 3 भन्दैछ, तपाईँ 4 दिँदै हुनुहुन्छ, इट्स ओके, तपाईँलाई केही पनि इलिगल एक्टिभिटिज भएन त्यो। त्यो मार्केट आउटकम्स पनि चेन्ज हुँदैन, टोटल सरप्लसमा पनि केही फरक पर्दैन। तर गभर्मेन्टले भन्दैछ $5, यु हेभ टु पे $5 पर वर्कर, इक्विलिब्रियम इज 4 न, यसले गर्दा चाहिँ के हुन्छ त, लेस वर्करहरू रिक्रुट हुन्छ, सो अनइम्प्लोइमेन्ट देखिन्छ इकोनोमीमा। एउटा इक्जाम्पलमा अझै सजिलो हुन्छ यहाँनिर, लिगल प्रोभिजन नहटुन्जेलसम्म इक्विलिब्रियम आउँदैन। यो त मार्केटको एक्सन होइन नि त, गभर्मेन्टको इन्टरभेन्सन हो। इन्टरभेन्सन भयो नि त, गभर्मेन्ट आयो क्या, कन्ज्युमर प्रोड्युसरको बिचमा यहाँ गभर्मेन्ट थर्ड पर्सन 0 क्या। तिमी र मेरो डिल हुँदै थियो, तिमी पनि दिन रेडी, म पनि दिन रेडी, गभर्मेन्ट 0 हुँदैन भन्थ्यो क्या, बुझ्दैछौ नि? तिमी पनि मलाई पे गर्न रेडी, म पनि तिमीलाई त्यो प्रोडक्ट दिन रेडी भएको थियो कुनै एउटा प्राइसमा। गभर्मेन्टले तिमीले चाहिँ होइन कुनै प्रोडक्ट 1000 रुपिसमा हामी लेनदेन गर्न रेडी भएको थियो, होइन 1500 मा लेनदेन हुनुपर्छ, 1000 थोरै भयो भनिदियो भने हामी बाइन्डिङ भयो क्या। अब समस्या पर्यो क्या, त्यो तिमीहरूको 500 मा हुनु पर्थ्यो, तिमीहरू 1000 मा गर्दै
त्यसो भन्यो भने ठिकै छ, हामीलाई केही फरक परेन जसले, बुझ्दै हुनुहुन्छ? वेजमा त ठ्याक्क उल्टो हुँदो रहेछ नि त त्यही भन्नु। वेजको केसमा फ्लोरको केसमा आयो क्या। सो तर यहाँनिर कहिलेकाहीँ चाहिँ के क्वेसन ट्विस्ट गरिदिन्छ भने थोरै याद राख्नु होला, मिनिमम वेज लज डु नट एफेक्ट हाइली स्किल्ड वर्कर्स। एकदमै हाइली स्किल्ड वर्कर्स छ भने अब उसको केसमा चाहिँ यो त डिमान्ड एन्ड सप्लाईले डिटरमाइन के हुन्छ त, डिटरमाइन प्राइस भन्दा पनि मिनिमम वेज हाइली स्किल्ड वर्करको केसमा चाहिँ एउटा यो एक्सेप्सनल केसहरू हो क्या यो। जस्तै तपाईँले एकदमै स्किल्डफुल हुनुहुन्छ भने तपाईँ आफ्नो प्राइस राख्नुहुन्छ क्या, डिमान्ड सप्लाई प्राइस होइन, यु हेभ टु पे दिस मच अफ मनी, दिस मच अफ वेज, सो द्याट म चाहिँ आउँछु तपाईँलाई सर्भिस दिन्छु भन्नुहुन्छ भने अब त्यहाँ गभर्मेन्टको बाइन्डिङ रुलहरू चाहिँ, बाइन्डिङ भनेको मिनिमम वेज डिटर्मिनेसन चाहिँ केमा हुन्छ त, इन अर्डर टु सर्भाइभ, इकोनोमीमा सर्भाइभ गर्नको लागि चाहिने पैसालाई चाहिँ गभर्मेन्टले ध्यानमा राखेर के गरे हुन्छ, मिनिमम वेज राखेको हुन्छ क्या। जस्तै फर इक्जाम्पल मैले ल भाइ तिमी 1000 रुपिस पर मन्थमा काम गर भन्यो भने त्यो जस्टिफाई भएन क्या। तर बिकज अफ योर नेसेसिटी, बिकज अफ योर अर्जेन्सी, बिकज अफ योर भनौँ न त्यो पोभर्टी, तपाईँले 1000 मा भए पनि गरिदिन्छु, अहिले त मैले खानै पाइरहेको छुइनँ भनेर तिमी काम गर्न रेडी भयो भने त म त 1000 मा लाउने भयो, एक्सप्लोइटेसन अफ वर्कर भयो। गभर्मेन्टले त्यहाँ के भन्छ भने जस्तोसुकै कन्डिसन होस् यु हेभ टु पे दिस मच फर द वर्कर भनिदियो भने अब मलाई के भयो त, मैले चाहिँ यु हेभ टु पे 5000, यु हेभ टु पे 10,000 सो द्याट त्यो वर्करले चाहिँ सर्भाइभ गर्न सकोस् इकोनोमीमा भनेर प्रोभिजन आउँछ क्या। गभर्मेन्टले त्यसलाई एड्रेस गरिदिन्छ कहिलेकाहीँ। त्यो भयो कमन वर्करहरूको एबिलिटीको केसमा। तर स्किल्ड, हाइली स्किल्ड वर्कर छ भने, एकदमै स्किल्ड वर्कर छ, एकदमै प्रोफेसनल छ कोही, अनि उसलाई चाहिँ लिनै पर्ने छ, रिक्रुट गर्नै पर्ने छ भने त्यो गभर्मेन्टको लजहरूले बाइन्ड नहुन सक्छ। उसले त त्यो गभर्मेन्टले बाइन्ड गरेको प्राइसभन्दा धेरै हाई प्राइस डिमान्ड गरिरहेको हुन्छ क्या। आर यु गेटिङ माई पोइन्ट? डिड यु गेट दिस? सर अलिक फेरि चाहिँ बुझाइदिनु सर, कन्फ्युज भयो। फेरि यो भन्दाखेरि यो कसरी बुझ्नुहोस् भने यो गभर्मेन्टको लिगल प्रोभिजन यो वेजको केसमा चाहिँ जुन चाहिँ होमोजिनियस टाइप नम्बर अफ लेबरहरू, नम्बर अफ वर्कर्सहरू धेरै हुने क्या, धेरै हुने, एबिलिटी अफ लेबर मार्केटमा धेरै छ भने चाहिँ अब डिमान्ड एन्ड सप्लाईले डिटरमाइन हुने भयो। हाइली स्किल्ड वर्करहरू चाहिँ मार्केटमा एकदम धेरै एभाइलेबल हुँदैन कि, बुझ्दै हुनुहुन्छ नि। अनि तिनीहरूले त्यो मार्केटमा इक्विलिब्रियम वेज रेट अर द मिनिमम वेज रेट भन्दा धेरै वेज रेटमा, जस्तै भनौँ न तिमी डक्टर छौ, हाइली स्किल्ड प्रोफेसनल भयो क्या। अब डक्टरको अभियसली नेपालको अहिले मिनिमम वेज चाहिँ 4,800 गभर्मेन्टले डिसाइड गरेको छ है, मिनिमम वेज 4,800। सो यु हेभ टु पे 4,800 फर एभ्री वर्कर। कुनै पनि वर्करलाई तिमी पर मन्थ लिन्छौ भने यु हेभ टु पे 4,800 पर मन्थ मिनिमम त्यो। अब त्यो मिनिमम वेज अब डक्टरलाई 4,800 त्यो प्रोभिजन या 3,000 मा डक्टरलाई काम गर्नुहोस् भनेर त भनिँदै भन्दैन, किनभने हाइली स्किल्ड छ, मिन्स उसको प्राइस त्यसै पनि हेर्छ। बाइन्ड कसलाई गर्छ त, कस्तो वर्करहरूलाई गर्छ त त्यसले भन्दाखेरि दे डु एफेक्ट 3 वर्कर्स भनेर ल्याएछ नि त ल, होइन? 3 वर्कर्सहरू भनेको चाहिँ जुन वर्करहरू चाहिँ भर्खर मार्केट प्लेसमा आएको हुन्छ, भर्खर काम गर्न एभाइलेबल भएको हुन्छ, जस्तोसुकै काम गर्न पनि नम्बर अफ तिनीहरूको नम्बर पनि धेरै हुन्छ, जस्तोसुकै काम गर्न पनि रेडी हुन्छ, त्यस्तो वर्कर्सहरूलाई। जस्तै हामी नेपाली वर्करहरू चाहिँ मलेसियाहरूतिर जान्छौँ या गल्फ कन्ट्रीतिर जान्छौँ नि, त्यस्तो वर्करहरूलाई चाहिँ त्यहाँको गभर्मेन्टले एउटा लिगल प्रोभिजन राखिदियो भने चाहिँ अब इफेक्ट हुन सक्छ क्या। हामी जस्तोसुकै काम गर्न पनि गएको, हामीले एउटा मिनिमम वेज यति दियो हुन्थ्यो भनेर काम गर्न गएको हो, तर गभर्मेन्टले यु हेभ टु पे दिस मच अफ वेज भनेर तीको कम्पनीहरूलाई भनिदियो भने, बाइन्डिङ प्राइस भनिदियो भने त तिनीहरूले हामी चाहिँ मलाई
20,000 दिए पनि हुन्थ्यो यो फर्मले भनेर म सोचिरहेको छु। गभर्मेन्टले चाहिँ 30,000 दिनुपर्छ है तैँले कुनै पनि वर्कर्सलाई भनेर त्यहाँको अर्गनाइजेसनलाई भनिदियो भने अप्ठ्यारो पर्न सक्छ क्या त्यो। त्यस्तो हुन्छ त्यो वर्करहरूलाई। त्यो डोनाल्ड ट्रम्पको प्रेसिडेन्सीमा पनि ट्रम्पले एउटा हाई प्राइस राखिदिएको थियो क्या। अमेरिकन कम्पनीहरूलाई चाहिँ के भनिदिएको थियो भने इफ यु हेभ टु रिक्रुट फरेन सिटिजन्स, नन अमेरिकनलाई रिक्रुट गर्ने हो भने यु हेभ टु पे 1,20,000 प्लस पर इयर स्यालेरी भनेको थियो क्या। भनेपछि 10,000 भन्दा बढी चाहिँ तैँले पर मन्थ दिनुपर्छ कुनै पनि वर्करलाई भनेर राखिदिएको थियो क्या प्रोभिजन। त्यो भनेको अमेरिकन फर्स्ट भनेर उसले एउटा प्रोभिजन ल्यायो होइन। अनि त कुनै वर्कर नन अमेरिकन सिटिजनलाई चाहिँ काम दिन्छस् भने यु हेभ टु पे $10,000 भनिदियो। अब ती अमेरिकनहरू नै $8,000 पाइन्छ क्या। $7,000, $5,000, $6,000 अमेरिकन चाहिँ पाइन्छ। अमेरिकनलाई चाहिँ 6,000 पे गर्दा पनि भयो। अब एज अ अमेरिकन कम्पनी तिमी आफै सोच त, अब कुनै नन अमेरिकनलाई चाहिँ तिमी 11,000, 12,000 दिनुभन्दा अमेरिकनलाई 6,000 मा राख्यौ नि, अनि अमेरिकनलाई प्रायोरिटी दियौ तिमीले। आर यु गेटिङ माई पोइन्ट? सर बुझिरहेको छु। त्यो अमेरिकन फर्स्ट भनेर त्यो ट्रम्पको, डोनाल्ड ट्रम्प यो अहिलेको प्रेसिडेन्ट भन्दा अगाडिको ट्रम्पको एउटा स्ट्राटेजी थियो क्या। ठिक छ त, यु क्यान रिक्रुट फरेन सिटिजन, फरेन वर्कर एज वेल, बट यु हेभ टु पे दिस मच अफ अमाउन्ट फर फरेन सिटिजन भने म्याक्सिमम झन् थोरै होइन कि झन् धेरै राखिदियो उसले, बाइन्ड गरिदियो। अनि अब फरेन जस्तै यी स्टुडेन्टहरू या भनौँ न अरू इलिगल काम गर्नु पर्यो क्या, उनीहरूलाई रेकर्डमा नबसिकन काम गर्नु पर्यो। अदरवाइज रेकर्डेड पर्सनलाई त के गर्नु पर्यो त हाई प्राइस दिनु पर्यो, अमेरिकन भन्दा बढी दिनु पर्यो। अनि त्यो दिनुभन्दा बाइन्ड गरे क्या उसले, त्यो टेक्निक लाग्यो। अमेरिकनलाई चाहिँ प्रायोरिटी दियोस्। जस्तै हामीले यहाँ नेपालमा ल तपाईँ कुनै इन्डियनलाई तपाईँ काम दिनुहुन्छ भने चाहिँ त्यसलाई 50,000 स्यालेरी दिनुपर्छ, त्योभन्दा कम दिन पाउनुहुन्न। तर नेपालीलाई चाहिँ 30,000 दिँदा पनि हुन्छ भन्यो भने अब त्यो उसले 50,000 उसलाई धेरै दिए भनेको होइन कि, 30,000 नेपालीलाई भनेपछि उसले बिजनेस अर्गनाइजेसनहरूले नेपाली प्रिफर गर्छ क्या। किनभने वेज थोरै छ भनेपछि नेपालीलाई काम लाउँ भन्छ नि त उसले। त्यही कामको लागि फरेनर लिनुभन्दा त अनि चाहिँ प्रिफर हाई प्राइस राखिदिँदाखेरि, बुझ्दै हुनुहुन्छ? नेपालीलाई अन्डर एस्टिमेट गरे होइन त्यो। 50,000 1 लाख रुपिस सानो कामको लागि भने कुनै इम्प्लोइलाई चाहिँ 25,000 दिँदा हुने इम्प्लोइलाई चाहिँ उसले भनिदियो 1 लाख दिनुपर्छ। फरेनर लिने हो भने 1 लाख दिनुपर्छ, होइन भने चाहिँ 25,000 मा नेपाललाई दिने हो भने 25,000 दिँदा हुन्छ भन्यो भने 25,000 इज रिजनेबल वेज, सपोज रिजनेबल हो, राम्रै वेज हो त्यो। तर त्यही ठाउँमा फरेनर लिस्ट भने चाहिँ 1 लाख रुपियाँ दिनुपर्छ भनिदियो भने त फरेनर वर्करहरूलाई त लिँदैन नि त। अब बुझ्दै हुनुहुन्छ नि? फरेनर भने चाहिँ एकदम इसेन्सियल भयो, फरेनरहरू एकदम एक्सपर्टिज भयो, चाहिने नै भयो भने मात्रै फरेनरलाई लिने भयो। नभए त नेपाली झन् सस्तोमा पाइन्छ। सस्तो पनि मिनिमम त्यो सर्भाइभ गर्न नसक्ने अमाउन्ट होइन क्या, मिनिमम पनि फेरि सर्भाइभ गर्न सक्ने अमाउन्टलाई नै फेरि। त्यो वर्ल्डमा के देखेको छ भने स्टडीले के मतलब इन्फर्मेसन छ भने 10% इन्क्रिज इन द मिनिमम वेजमा 10% बढाइदियो भने पनि त्यो जुन डिमान्ड एन्ड सप्लाईले डिटरमाइन हुने वेज रेट छ नि, लेबरहरू म्याक्सिमम लेबरहरू भएको, एभाइलेबिलिटी अफ लेबर भएको, त्यो मार्केटमा चाहिँ 1 to 3% अनइम्प्लोइमेन्ट बढ्छ अरे क्या। एउटा डेटाले त्यही ग्लोबरी म्यान्क्युको बुकमा छ तपाईँहरूको। उसले एउटा एक्जाम्पल केस अन द बेसिस अफ स्टडिज, अन द बेसिस अफ आवर रिसर्च के आइडेन्टिफाई गर्यो भने, सो 10% मात्रै इन्क्रिज गरिदियो भने प्राइसमा, वेजमा, बाइन्डिङ वेजमा अनइम्प्लोइमेन्ट चाहिँ 1 to 3% बढ्छ अरे कुनै पनि इकोनोमीको। एउटा डेटा हो है यो, इन्फर्मेसन मात्रै हो, स्टडीले दिएको। तपाईँले सम्झिन सक्नुहुन्छ। यो चाहिँ रियल डेटामा बेस्ड भएर उसले फाइन्डिङ्स चाहिँ यस्तो पाएको छ भन्दैछ है।
अब हेर्नुहोस् है त्यसलाई एकदम क्लियरली यो लर्निङ एक्टिभिटिजमा बुझिन्छ। जस्तै मार्केट फर होटल रुम्स भनेर हामीले राख्यौँ सपोज, डिमान्डको सप्लाईको ग्राफ हो त्यो पछाडिको। सो डाउनवर्ड स्लोपिङ कर्भ इज डिमान्डको, अपर स्लोपिङ इज सप्लाईको। डिटरमाइन इफेक्ट अफ, अब यहाँ हेर्नुहोस् है त, यसमा तपाईँले पहिले सुरुमा चाहिँ यो ग्राफबाट इन्फर्मेसन लियौँ। द इक्विलिब्रियम प्राइस कति छ त भन्दा 100 छ। हेर्नुहोस् त यो इक्विलिब्रियम चाहिँ इन्टरसेक्ट भएको छ, त्यसको वाइ एक्सिसमा हेर्नुहोस् 100, एन्ड इक्विलिब्रियम क्वान्टिटी पनि 100 नै छ, त्यसको एक्स एक्सिसमा हेर्नुहोस् त क्यू 100। सो हियर इक्विलिब्रियम प्राइस 100, इक्विलिब्रियम क्वान्टिटी 100। ओके, मार्केट अहिले हामी कन्ज्युमर र प्रोड्युसरलाई छोड्दिने हो भने चाहिँ यो हुने रहेछ। यहाँ गभर्मेन्ट आयो, थर्ड पर्सन आएको छैन, अब थर्ड पर्सन आउँछ क्या। अब आयो गभर्मेन्ट आयो, गभर्मेन्ट आएर के भन्यो भने $90 प्राइस सिलिङ राखिदियो, सिलिङ प्राइस नै 90 राखिदियो भने कि म्याक्सिमम 90 राखिदियो, एउटा केस। अर्को केस 90 चाहिँ फ्लोर प्राइस राखिदियो है। थर्ड केस हेरौँ फेरि, 120 फ्लोर प्राइस राखिदियो, फेरि अर्को थर्ड केस हो यो, एन्ड 120 सिलिङ प्राइस राखिदियो। अहिले हेरौँ है। अब के भन्दैछ भने हेर्नुहोस् त, अहिलेको फर्स्ट क्वेसन नम्बर एमा है, अब $90 प्राइस सिलिङ छ, सिलिङ प्राइस 90 छ भने चाहिँ यु क्यान नट चार्ज मोर देन 90 भन्दैछ। यसले बाइन्डिङ हुन्छ कि हुँदैन भन्ने खायो। द प्राइस फल टु 90, तपाईँले प्राइसलाई 90 मा डिक्रिज गर्नु पर्यो। इक्विलिब्रियम प्राइस थियो 100, बट यु हेभ टु डिक्रिज योर प्रोडक्ट टु 90। अब तपाईँले 90 मा दिनु पर्यो, तपाईँले 100 मा दिनुभयो भने त्यसले इलिगल भयो। इभन दो देयर आर बायर हु वान्ट्स टु पे 100, तर त्यो चाहिँ तपाईँको साइडबाट इलिगल एक्टिभिटिज हुन्छ। सो बायर्स डिमान्ड 120 रुम्स, 90 भयो भने चाहिँ बायर्सको डिमान्ड बढ्यो, किनभने रुम्सहरूको प्राइस घटिसकेपछि बायर्सहरू आउने भयो। सेलर सप्लाई 90, लिभिङ अ सर्टेज, यहाँ के भयो त सर्टेज भयो, सर्टेज क्रिएट गर्यो है। तर प्राइस फ्लोर प्राइस 90 भएको भए के हुन्थ्यो बीमा हेर्नु है त। अहिले बाइन्डिङको कुरा आउँछ है। इक्विलिब्रियम प्राइस इज एबभ द फ्लोर, सो फ्लोर इज नट बाइन्डिङ। फ्लोर के भयो त बाइन्डिङ भएन। किन बाइन्डिङ भएन? प्राइस चाहिँ 90 भन्दा मुनि चाहिँ नगर्नु है भने चाहिँ तपाईँ अलरेडी 100 दिइरहनु भएको छ। उसले कहिलेकाहीँ चाहिँ बिकज अफ राइभल, अब हुन्छ नि तपाईँको होटलको अर्को छेउको होटलसँग कम्पिटिसन भइरहेको हुन्छ, अनि तपाईँले चाहिँ प्राइस डिक्रिज गर्नुहुन्छ। प्राइस डिक्रिज गर्दा तपाईँले यसरी प्राइस डिक्रिज हुन्छ कि तपाईँको त्यो प्रफिटमा पनि इफेक्ट गर्छ। भोलि होटल बन्द गर्नुपर्ने स्थिति हुनसक्छ। बिकज अफ द्याट रिजन गभर्मेन्टले के गरिदियो, ओके तिमीहरू अरू क्वालिटीमा या अरू सर्भिसमा कम्पिटिसन गर, अरू कुरामा कम्पिटिसन गर, बट यु क्यानट डिक्रिज युर प्रोडक्ट प्राइस बिलो देन द्याट अफ दिस मच अमाउन्ट भनिदियो होइन। भनेपछि 90 भयो भने त बाइन्डिङ भयो भने म अलरेडी 100 मा गरिरहेको छु, 90 फ्लोर प्राइस छ। सो इफेक्ट केही पनि भएन। इक्विलिब्रियम प्राइस 100, क्वान्टिटी 100, केही पनि इफेक्ट भएन है। नम्बर सीमा हेर्नुहोस् त, प्राइस फ्लोर चाहिँ एबभ देन द्याट अफ 100 भयो, के हुन्छ त फ्लोर चाहिँ अब बाइन्डिङ हुने भयो, अब बाइन्डिङ हुन्छ। अब सर डिमान्ड घट्छ, सप्लाई बढ्छ, त्यही त होला। डिमान्ड बढ्यो, डिमान्ड घट्यो, सप्लाई बढ्यो। अब त्यहाँ बायर्सहरू त 100 मा इक्विलिब्रियम 100 प्राइस थियो, तर गभर्मेन्टले नो यु हेभ टु सेल यर प्रोडक्ट 120 भन्दैछ क्या। ल अब 120 भएपछि त यहाँ त के भयो त भन्दाखेरि ठिक छ म त धेरै दिन चाहन्छु, तर डिमान्डै हुँदैन नि, डिमान्ड घट्छ नि त। अब त बायर्स डिमान्ड 60 रुम्स, सेलर सप्लाई 120, कजिङ अ सरप्लस, त्यतिखेर चाहिँ सरप्लस हुने रहेछ। यो त फ्लोर र हामी यो अहिले कन्ज्युमर सरप्लसमा कति लस भयो त्यो एरिया अफ ट्रायङ्गल जुन निकालिरहेको थियो हामीले सिएसमा पिएसमा, त्यो एरिया ट्रायङ्गलमा कति लस भयो भन्ने क्यालकुलेसन चाहिँ अब गर्छौँ क्या। तर तपाईँ खालि बाइन्डिङ हुन्छ हुँदैन भन्ने चाहिँ तपाईँले त्यो बुझ्नु पर्यो है। त्यसपछि आयो एक्सटर्नालिटिज, त्यो अर्को इफेक्ट थियो। एउटा फ्लोर थियो, एउटा सिलिङ थियो, अनि टोटल क्यालकुलेसन गर्छौँ अहिले हामी। तर एक्सटर्नालिटिज हेर्नु है त, वान टाइप अफ मार्केट फेलियर, अर्को थर्ड एउटा ट्याक्स रेट छ, अर्को चाहिँ एक्सटर्नालिटिज छ, अनि लास्ट वान एक्सटर्नालिटिज हेरौँ है त।
एक्सटर्नालिटी भनेको चाहिँ द अनकम्पन्सेटेड इम्प्याक्ट अफ वान पर्सन्स एक्सन अन द वेल बिङ अफ अ बाइस्ट्यान्डर। अस्ति क्लासमा फिजिकल क्लासमा पनि हामी भनेको थियौँ है, हामी मेरो अर्गनाइजेसन छ भने म त्यसको प्रोप्राइटर भएँ, मेरो अर्गनाइजेसनमा कोही अरू पार्टनर छ भने उनीहरू सेयर होल्डर भयो, पछिबाट मैले एड गरेँ भने, मेरो अर्गनाइजेसनमा स्टाफहरू हुन्छ त्यसलाई चाहिँ स्टेक होल्डर्सहरू भन्छौँ भने, मेरो अर्गनाइजेसनसँग रिलेसन नहुने तर मेरो अर्गनाइजेसनलाई इफेक्ट हुने पर्सन्सलाई भनिन्छ बाइस्ट्यान्डर। मेरो एउटा स्क्रैप फ्याक्ट्री छ, स्क्रैप बिजनेस छ, म कबाडीको काम गर्छु, त्यसमा स्क्रैपको काम गर्छु, अनि मेरो बिजनेस छ, म प्रफिट लस मेरो छ, मेरो त्यहाँ पार्टनरहरू पनि छन्, काम गर्ने मान्छे पनि छन्, ठिक छ। तर त्यो मेरो बिजनेसले मेरो छेउमा भएको घर एउटा कुनै रेसिडेन्सियल घर छ, त्यो घरको फ्यामिली मेम्बर्सहरूलाई चाहिँ बिकज अफ नोइज, बिकज अफ अदर द्याट क्राउड त्यहाँ चाहिँ के भइरहेछ भने इफेक्ट भइरहेछ, उनीहरू कन्सन्ट्रेट गर्न सकिरहेको छैन, पढ्न सकिरहेको छैन, डिस्टर्ब भइरहेछ, उनीहरूलाई मेरो बिजनेससँग चाहिँ केही पनि कन्सर्न थिएन, तर मेरो बिजनेसको एक्टिभिटिजले तिनीहरूलाई असर गरिरहेछ भने त्यो भन्दैछौँ, त्यसलाई भन्छौँ एक्सटर्नालिटी। भनेपछि उसको वेलबिङमा जसलाई चाहिँ मतलबै थिएन उसलाई पनि के हुनसक्छ त इफेक्ट हुनसक्छ क्या, त्यसलाई चाहिँ भन्छ हामी एक्सटर्नालिटी। त्यो अनि त्यो पर्सन्सहरूलाई भन्छ बाइस्ट्यान्डर, त्यो जो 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 चाहिँ तपाईँसँग रिलेटेड छैन तर इफेक्ट भयो, असर पर्यो, तपाईँको बिजनेसले असर गर्यो, तिनीहरूलाई चाहिँ भन्छ बाइस्ट्यान्डर। इफेक्ट अफ यर बिजनेस अन बाइस्ट्यान्डर इज एक्सटर्नालिटी। अब एक्सटर्नालिटिज दुईवटा किसिमको हुन्छ, एउटा नेगेटिभ छ, अघि मैले भने एडभर्स पर्यो, कहिले काहीँ के हुन्छ भने पोजिटिभ पनि हुन्छ, बेनिफिसियल पोजिटिभ एक्सटर्नालिटिज, तपाईँको बिजनेसले गर्दा उसलाई सजिलो भएको होस्। जस्तै भनौँ न एउटा फ्लावरिकल्चर, एउटा गार्डनिङ गर्ने, एउटा फुल बेच्ने मान्छे बस्यो तपाईँको छेउमा आएर, चट्ट उसले तपाईँको सराउन्डिङको खाली एरियाहरू सबै लियो, त्यहाँ मजाले होइन एकदम फ्लावरहरू चाहिँ के गर्यो त, बुझेन हजुर बाइस्ट्यान्डर भने फेरि बुझाउनु सर, बुझेन। बाइस्ट्यान्डर भनेको एकदम सजिलो छ, जस्तै तिम्रो बिजनेसमा नि तिमीले एउटा बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गर्यो भने तिमी त्यसको प्रोप्राइटर हुन्छौ क्या है, ठिक छ। तिमीले एउटा विराटनगर के अरे काठमाडौँदेखि जनकपुरसम्मको एउटा म बस चलाउँछु भन्यो भने तिमी बसको के भयो त प्रोप्राइटर भयो, अनर भयो है, ठिक छ सर। ओके, अनि तिमीले खोल्यो, सबै इस्टाब्लिस गर्यो, अनि पछि कसैलाई पार्टनर पनि लियौ तिमीले, अनि सुरुमै छ भने सुरुमा त्यो पार्टनर पनि प्रोप्राइटर हुन्छ, पछिबाट तिमीले लियो भने सेयर होल्डर भनेर आयो, सेयर लियो तपाईँ तिम्रो, ल तिम्रो म 10% म हाल्छु, 20% हाल्छु भने सेयर होल्डर आउँछ, जसले चाहिँ पैसा पनि लगाउँछ, राइट। यहाँसम्म बुझिन्छ? बुझिन्छ सर, बुझिन्छ। अब तिमीले स्टाफहरू राख्छौ नि, बिजनेस ड्राइभर राख्छौ, के राख्छौ, स्टाफहरू राख्यौ, उनीहरूले स्टाफहरूले पैसा चाहिँ लगाउँदैन, तर तिम्रो बिजनेससँग उनीहरू रिलेटेड भयो, तिम्रो बिजनेस राम्रो भयो भने उनीहरूलाई पनि राम्रो हुन्छ, तिम्रो बिजनेस चलेन भने र लसमा गयो भने उनीहरूलाई पनि घाटा हुन्छ, हो सर। तिनीहरूलाई भन्छ स्टेक होल्डर, ठिक छ सर। अब तिमीले बस चलाएको थियौ, अब प्यासेन्जरहरू अरू सबैलाई कति तिम्रो बसले गर्दा मान्छेलाई सजिलो भएको थियो, ठिक छ, तर तिम्रो बसले साउन्ड पोल्युसन गर्छ, तिम्रो बसले एयर पोल्युसन गर्छ। अब तिम्रो बसै युज नगर्ने, म चाहिँ चढ्दिनँ बस सपोज, तर मलाई त्यो एयर पोल्युसनले इफेक्ट गर्छ कि गर्दैन होला? गर्छ सर। हो, साउन्ड पोल्युसन, एयर पोल्युसनले इफेक्ट गर्छ नि। तिम्रो बिजनेससँग मलाई मतलबै थिएन, कन्सर्नै थिएन, तिमी आफ्नो काम गरिरहेको थियौ, तर पनि तिम्रो बिजनेसले मलाई असर गर्यो भने मलाई भनिन्छ तिम्रो साइडबाट क्या, तिम्रो साइडबाट बाइस्ट्यान्डर, बुझिन्छ?
बुझ्यो सर, थ्याङ्क यू सर। हो भनेपछि हेर न यहाँ एक्स्ट्रा यहाँ लिएछ एउटा कम्पन्सेट गर्न नसकिने क्या त्यो एयर पोल्युसनहरू कसरी कम्पन्सेट गर्ने कति तिर्ने भन्ने हुन्छ अनकम्पन्सेटेड इम्प्याक्ट अफ वान पर्सन्स एक्सन्स अन द वेल बिङ अफ बाइस्ट्यान्डर इज कल्ड एक्सटर्नालिटिज। तिम्रो बिजनेससँग मतलबै नभएको मान्छेलाई इफेक्ट गर्छ कम्पन्सेट नगर्न नसकिने गरी इफेक्ट गर्छ भने त्यसलाई भनिन्छ एक्सटर्नालिटी। त्यो चाहिँ नेगेटिभ र पोजिटिभ। कहिलेकाहीँ के हुन्छ भने पोजिटिभ चाहिँ एकदम कम हुन्छ, थोरै हुन्छ, नेगेटिभ चाहिँ अलिकति बढी हुन्छ। जस्तै भनौँ तिम्रो छेउमा एउटा म्युजिसियन बसेको छ, तिमीलाई पनि म्युजिक राम्रो म्युजिक कम्पोज गर्छ, बजाउँछ, तिमीलाई मतलबै छैन उसको म्युजिकसँग, तर म्युजिकले उसको साउन्डले डिस्टर्ब छैन तिमीलाई, झन् तिमी एनर्जेटिक भइरहेछौ, त्यो म्युजिकले तिम्रो फ्रेस महसुस गरिरहेछ भने त्यो पोजिटिभ एक्सटर्नालिटिज भयो। तिमीलाई त्योसँग कन्सर्न थिएन। जस्तै कुनै अघि फ्लावरी कल्चरको कुरा गरेको थियो हामीले, त्यो गार्डनको कुरा गरेको थियो, तिम्रो घर छेउमा आएर मजाले फुलहरू लगाइदियो, एकदम रङ्गी बिरङ्गी फुल, त्यो फुलसँग तिमीलाई त्यसको बिजनेससँग मतलब थिएन, तर उसले के गरिदियो गार्डनिङ मजाले गरिदियो। तिमी चट्ट झ्याल खोल्ने बित्तिकै फ्रेस एयर, चट्ट फुलहरू फुलेको देख्यौ, बाहिर यसो तिमी टेरेसमा आउँदाखेरि पनि मजाले रङ्गी बिरङ्गी फुल देख्यो, आई क्याचिङ, फ्रेस भयो, तिमीलाई पनि आनन्द आयो। त्यो उसको बिजनेससँग तिमीलाई मतलब थिएन, तर तिमीलाई के भयो त त्यसले मेन्टली या भनौँ न एउटा फ्रेसनेस दियो, त्यसलाई पोजिटिभ एक्सटर्नालिटिज भन्छौँ हामी। त्यो पोजिटिभ चाहिँ अलिक कम हुन्छ। प्रोडक्सनहरूतिर चाहिँ हाम्रो बिजनेस एक्टिभिटीमा नेगेटिभ बढ्यो क्या। नेगेटिभ भनेको चाहिँ एडभर्स इफेक्ट भनेको साउन्ड पोल्युसन, एयर पोल्युसन, होइन, अलिक डिस्टर्बेन्सहरू, गार्बेजहरूले गर्दाखेरिको त्यो पोल्युसन्सहरू या ड्रेनेजहरूको पोल्युसन्सहरू, त्यो चाहिँ बढी देखिन्छ क्या एक्टिभिटिजमा, किनभने प्रोडक्सन हुँदाखेरि त्यो एक्टिभिटिजहरू बढी हुन्छ नि त। सो नेगेटिभ एक्सटर्नालिटिजहरू चाहिँ हामी बढी देखिरहेको हुन्छौँ। अब यसलाई के गर्न सक्छ त, गभर्मेन्टले एड्रेस गर्न सक्छ क्या। कुनै बिजनेसको नेगेटिभ एक्सटर्नालिटिज भइरहेछ होइन भनिरहेछ, गभर्मेन्टले किन नत्र भए सेल्फ इन्ट्रेस्टेड बायर्स एन्ड सेलर्स नेग्लेक्ट द एक्सटर्नल इफेक्ट अफ देयर एक्सन्स सो द मार्केट आउटकम इज नट इफिसियन्ट। जो चाहिँ हामी बायर्स र सेलर्स तपाईँ हामी चाहिँ नेग्लेक्ट गरेर हुन्छौँ। म साउन्ड पोल्युसन भयो त भयो, म के गरौँ भनिरहेको हुन्छौँ क्या। भन्छ मैले त सर्भिस दिइरहेको छु नि भन्छु म, हो त्यहाँ आउन सक्छ फेरि गभर्मेन्ट आउन सक्छ र भन्छ होइन तैँले यो अननेसेसरी साउन्ड पोल्युसन गरिस्, अननेसेसरी एयर पोल्युसन गरिस्, यु हेभ टु कम्पन्सेट, यु हेभ टु पे फर दिस। तैँले यसलाई कम्पन्सेट गर्नुपर्ने हुनसक्छ। तैँले हुनसक्छ तेरो फ्याक्ट्रीले स्मोक बिकज अफ एयर पोल्युसन, तैँले चाहिँ इच एन्ड एभ्री मन्थ चाहिँ एउटा हेल्थ क्याम्प राख्नुपर्ने हुनसक्छ। तेरो सराउन्डिङमा हेल्थ क्याम्प राख र जति पनि फ्यामिलीहरू हुन्छ तिनीहरूको हेल्थ चेकअप गरेर त्यहाँ मेडिसिनहरू प्रोभाइड गर। तपाईँलाई भनिदियो भने त तपाईँको कस्ट बढ्यो नि फेरि। अब तपाईँको प्रोडक्सनमा कस्ट इन्क्रिज हुनसक्छ है, बिकज तपाईँलाई एक्स्ट्रा पे गर्नु पऱ्यो भने त गभर्मेन्ट आएर त्यो एक्सनको लागि तपाईँलाई पनिस गर्ने भयो या पे गर्न लाग्यो भने त तपाईँको कस्ट बढ्छ क्या। बुझ्दै हुनुहुन्छ नि? हो, मार्केट आउटकम्सलाई एड्रेस गर्न सक्छ। जस्तै यहाँ मैले एउटा पोल्युसनको लेखेको छु, नेगेटिभ एक्सटर्नालिटिज। सो पिक्चरले पनि अलिकति क्लियर गर्छ। एक्जाम्पल अफ नेक्स्ट चाहिँ एयर पोल्युसन फ्रम अ फ्याक्ट्रीबाट होइन, द फर्म डज नट बियर द फुल कस्ट अफ इट इट्स प्रोडक्सन सो विल प्रोड्युस मोर देन द सोसियल एफिसियन्ट क्वान्टिटी। उसले चाहिँ के गर्ने हुन्छ त, फुल कस्ट अफ इट्स प्रोडक्सन फर्मले के गरिरहेको हुन्छ, त्यसले त एयर पोल्युसन गरिरहेको हुन्छ, उसले त एफिसियन्ट क्वान्टिटी त्यो होइन बढी नै प्रड्युस गरिरहेको हुन्छ। हो, यसमा पनि गभर्मेन्ट एक्सन आउँछ। हाउ गभर्मेन्ट मे इम्प्रुभ मार्केट आउटकम्स, गभर्मेन्टले यसलाई कसरी कन्ट्रोल गर्नु। अघि फ्लोर र सिलिङ लाउने त भइहाल्यो, प्राइस फ्लोर गर्ने, अननेसेसरी प्राइस इन्क्रिज डिक्रिजमा त फ्लोर र सिलिङको कुरा आयो। तर यो एक्सटर्नालिटिजलाई के गर्न सक्छ त गभर्मेन्टले, एक्सटर्नालिटिज जुन इफेक्ट हुन्छ त्यसलाई चाहिँ गभर्मेन्टले इम्पोज अ ट्याक्स अन फर्म्स इक्वल टु द एक्सटर्नल कस्ट अफ द पोल्युसन इट जेनेरेट्स। जति पोल्युसन जेनेरेट गर्छ, जति उसले जेनेरेट गर्यो भने त्यसलाई एउटा भ्यालु गर्ने, त्यो काम चाहिँ गभर्मेन्टको एक्सपर्टिजहरूले गर्छ। तैँले यति इफेक्ट गरिस्, त्यसलाई चाहिँ फेरि
प्रिभियस स्टेटमेन्ट ल्याउन दिस मच अफ खर्च हुन्छ, सो ट्याक्स इम्पोज गर्न सक्छ। तपाईँले यहाँ हेर्नुभयो भने अहिले जस्तै गभर्मेन्टले भेहिकलहरूमा ट्याक्स लाउँदाखेरि चाहिँ तपाईँ कति वर्ष पुरानो हो भन्ने हिसाबले ट्याक्स लाउँछ क्या। तपाईँले याद गर्नु भने कुनै बाइकहरूमा चाहिँ एउटै किसिमको ट्याक्स छ, यो सिसीको बेसिसमा छ। तर तपाईँले भेहिकल्सहरू हेर्नु भने कुनै पुरानो 20 वर्ष मुनि 20 वर्ष माथिको पुरानो भेहिकल्सहरूलाई चाहिँ काठमाडौँभित्रमा एलाउ नै गर्दैन होइन। काठमाडौँभित्र तपाईँ 20 इयर्सभन्दा बढी पुरानो भेहिकल्सहरूलाई नचलाउनुहोस् भन्छ, त्यसको तपाईँको उनी गर्दैन। त्यसभन्दा मुनि पनि तपाईँको त एयर पोल्युसन्सहरू हेरेर चेक गरेर तपाईँलाई पनिस गर्छ। ल तपाईँको पोल्युसन चाहिँ हामीले दिएको एउटा मिनिमम म्याक्सिमम रेन्जभन्दा माथि भयो, यु हेभ टु पे। त्यो के भयो त ट्याक्सहरू इम्पोज गरेर के गर्न सक्छ त नेगेटिभ एक्सटर्नालिटिजलाई। सो जस्तै अरू ट्याक्स नै एउटा के हो त कम्पन्सेसन हो त्यसको। अरू हुनसक्छ हेर्नुहोस् त नोइज पोल्युसन फ्रम कन्स्ट्रक्सन प्रोजेक्ट, एक्स्ट्रा नेगेटिभ है। नेगेटिभ जेनरली हुन्छ एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिजमा नेगेटिभ चाहिँ बढी देखिन्छ। टकिङ अन सेल फोन वाइल ड्राइभिङ मेक्स द रोड्स लेस सेफर फर अदर्स। तपाईँलाई त्यहाँ ट्याक्स, तपाईँले फोनमा ड्राइभ गर्दा फोन नगर्नुहोस् भन्छ नि, त्यसले के भयो त भन्दाखेरि तपाईँको त एक्सिडेन्ट हुने पोसिबिलिटी आइभयो, तर अरू पनि लेस सेफर भयो, रोड नै लेस सेफर भयो। अरू पेडेस्ट्रियनहरूलाई पनि इफेक्ट गरेर अरू ड्राइभरहरूलाई पनि के गर्न सक्छ त इफेक्ट गर्न सक्छ। हेल्थ रिस्क टु अदर्स फ्रम स्मोक, तपाईँले स्मोक गर्दै हुनुहुन्छ ठिक छ, तपाईँले त स्मोक गर्नुभयो, तपाईँको हेल्थलाई इफेक्ट गर्यो, त्यसले तपाईँको त्यो स्मोकिङसँग कन्सर्नै नहुने मान्छेलाई पनि इफेक्ट गर्यो। हेर्नुहोस् त, भनेपछि त्यो हेल्थ रिस्क भयो। तपाईँ स्मोक गर्दै हुनुहुन्छ, अब तपाईँसँग मतलबै नहुने मान्छेलाई त्यो तपाईँको सराउन्डिङमा छ भने त्यसलाई पनि के गर्यो त त्यो स्मोकले, उसको हेल्थ रिस्क भयो होइन। जस्तै युएसतिर यो म्यानक्युको बुकमा भएको हुनाले एक दुईवटा यो नेबर्स बार्किङ डग होइन, तपाईँको छेउको घरमा चाहिँ डग्सहरू छ, रात दिन भुकिरहन्छन्, तिनीहरूले गर्दा तपाईँलाई इफेक्ट हो, उसको डगसँग तपाईँलाई मतलबै थिएन, त्यो हुन्छ क्या। लेट नाइट स्टेरियो ब्लास्टिङ फ्रम द ड्रम रुम नेक्स्ट टु योर्स, तपाईँको छेउमा चाहिँ एकदम रातिसम्म यस्तो स्टेरियो ब्लास्टिङ, एकदम ठुल्ठुलो लाउड म्युजिकमा चाहिँ तिनीहरू डान्स गर्छन्, के गर्छन्, पार्टी गर्छन्, त्यसलाई के भयो त ड्रम रुम बजाउँछन्, म्युजिकहरू बजाउँछन्, प्र्याक्टिसहरू गर्छन्, म्युजिक नै प्र्याक्टिस गर्छन्, त्यो पनि के भयो एक्सटर्नालिटिज भयो होइन। तर पोजिटिभ एक्सटर्नालिटिजको नि इक्जाम्पल लिन सक्छौँ हामी। एजुकेटेड पपुलेसन बेनिफिट्स, तपाईँको वरिपरि सबै एजुकेटेड पिपुलहरू छन्, त्यसको के भयो त पोजिटिभ एक्सटर्नालिटी हुन्छ होइन। त्यसले लोवर क्राइम रेटलाई लो गर्न सक्छ, बिकज एजुकेटेड पिपुल ह्याभ मोर अपर्च्युनिटी सो लेस लाइकली टु रब एन्ड स्टिल। तपाईँकै वरिपरि बस्ने एकदम एजुकेटेड मान्छेहरू बस्यो भने पनि ती क्राइम रेट पनि घट्छ क्या। कम्युनिटीमै सोसाइटीमै कन्ट्रीमै त्यो किसिमको हो भने त्यो क्राइम रेट पनि हुन्छ। चोरी हुने, तपाईँकै घर वरिपरि मान्छे मजाले एजुकेटेड मान्छेहरू छन् भने तपाईँको घरको सामानहरू बाहिर राखेको भेहिकल्सहरू होइन चोरी हुने सम्भावना पनि के हुन्छ त कम हुन्छ। बेटर गभर्मेन्ट, एजुकेटेड पिपुल मेक बेटर इन्फर्म भोटर्स होइन। सो गभर्मेन्ट पनि राम्रो हुनसक्छ, एजुकेसनको बेनिफिट भन्दैछौँ हामी, पोजिटिभ एक्सटर्नालिटिज आयो। So people do not consider these external benefit when deciding how much education to purchase. अब एजुकेसनको केसमा चाहिँ यो के डिसाइड नहुन सक्छ पिपुलहरूले त्यो एक्सटर्नल बेनिफिट हेर्ने होइन, उनीहरूले चाहिँ होइन प्राइसमा बार्गेनिङ गर्ने, त्यसको एक्सटर्नल इफेक्टहरू हेर्नुभन्दा पनि भन्ने हुनसक्छ क्या। यो बिकज अफ म्यानक्यू अमेरिकन सोसाइटीमा चाहिँ यो बढी देखिन्छ। सो रिजल्ट मार्केट इक्विलिब्रियम क्वान्टिटी अफ एजुकेसन टु लो, अनि मान्छेले त्यो बेनिफिट नहेरेर त्यो मार्केट एजुकेसन पाउने, एजुकेसन लिन खोज्ने होइन एजुकेटेड हुने भने इक्विलिब्रियम नै के हुनसक्छ त लो हुनसक्छ, एकदम एफिसियन्ट नहुनसक्छ। यो एक्जाम्पल, यो पोसिबिलिटिजको कुरा गरेको बिकज अफ एक्सटर्नालिटिज। अनि गभर्मेन्टले कसरी यसलाई इम्प्रुभ गर्न सक्छ त भन्दाखेरि तपाईँले चाहिँ जस्तै भनौँ न डक्टर बनेर चाहिँ
कति बेनिफिट हुन्छ भन्ने कुराको त तपाईँले एक्सटर्नल इफेक्ट नहेरिकन डक्टर नेपालमा डक्टर बन्न त अब महँगो छ या पे गरेर पढ्नु पर्यो भने त्यसले गर्दाखेरि हामी एफोर्डै गर्न सक्दैनौँ अब डक्टरले यो आउटकम गभर्मेन्टले यो आउटकम्सलाई पनि बेटर बनाउन सक्छ क्या गभर्मेन्टले गर्न सक्छ सब्सिडाइज द कस्ट अफ एजुकेसन गभर्मेन्टले सब्सिडाइज गर्ने सो अमेरिकातिर युरोपतिर गभर्मेन्टको स्टेट युनिभर्सिटीहरूले चाहिँ सब्सिडाइज गरेर स्टुडेन्ट्सहरूलाई स्कलरसिप प्रोभाइड गरेर अनि एकदम कस्टली एकदम हाई कस्ट भएको एजुकेसनहरू पनि लो कस्टमा प्रोभाइड गरेर के गरेको छ त उनीहरूलाई स्किल्ड म्यान पावर बनाएको छ एजुकेटेड म्यान पावर बनाएको छ सो द्याट उनीहरूको मेन फोकस चाहिँ के हो भने त्यसले पोजिटिभ एक्सटर्नालिटी दिन्छ जस्तै क्राइम रेट लो हुन्छ गभर्मेन्ट बेटर आउँछ त्यसले डेभलप इकोनोमीलाई डेभलप गर्छ भन्ने कन्सिडरेसनमा राखेर होइन अब जस्तै बिङ भ्याक्सिनेटेड एगेन्स्ट कन्टिजियस डिजिज जस्तै अहिले तपाईँले भ्याक्सिन लगाउनु भयो भने के हुन्छ त प्रोटेक्ट नट ओन्ली यु बट पिपल हु भिजिट द सलाड बार अर प्रोड्युस सेक्सन्स आफ्टर यु होइन त उसलाई पनि फाइदा भयो तपाईँले इन्जेक्सन लाउँदाखेरि तपाईँलाई मात्रै होइन कि तपाईँले भिजिट गरेको ठाउँमा म भिजिट गरेँ भने मलाई पनि फाइदा भयो जब कि तपाईँसँग मेरो कन्सर्नै थिएन तपाईँ भ्याक्सिनेटेड हुँदा पोजिटिभ आयो रिनोभेटिङ युर हाउस इन्क्रिज नेबर्स प्रपर्टी भ्यालुज तपाईँले आफ्नो घर एकदम एट्र्याक्टिभ बनाइदिनु भयो भने छेउको छिमेकीको घरको प्राइस पनि बढ्न सक्छ तपाईँको घरले तपाईँको एट्र्याक्टिभ बनाइदिनु भयो होइन उसलाई तपाईँको घरसँग मतलब थिएन तर तपाईँले राम्रो रिनोभेट गर्न राम्रो बनाइदिनु भयो छिमेकीको नेबरको ल्यान्डको प्राइस या ल्यान्ड प्रपर्टीको प्राइस के हुनसक्छ इन्क्रिज हुन्छ बिकज अफ युर प्रपर्टी तपाईँले गर्नुभयो होइन उसलाई पनि बेनिफिट हुनसक्छ पोजिटिभ गयो त्यो ठिक छ होइन बुझिन्छ नि यो एक्सटर्नालिटिज बुझिन्छ सर हो ल अब हामीले यो कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस जुन हामी बाइन्डिङको कुरा गऱ्यौँ यसले हुने लसको सेसन अर्को सेकेन्ड सेसनमा चाहिँ लसको कुरा गर्ने भनेको थियो दुईवटा सेसन थियो आज अब आजलाई चाहिँ यतिमै ऱ्याप गरौँ भोलिको क्लासमा चाहिँ हामी त्यो लस सेसनलाई चाहिँ जस्तै कन्ज्युमर र प्रोड्युसर सरप्लसमा कसरी लस हुन्छ बिकज अफ प्राइस बाइन्डिङ र प्राइस बाइन्डिङ प्राइस फ्लोर एन्ड प्राइस सिलिङले लस हुन्छ त्यसलाई डिस्कस गर्छौँ ठिक छ बुझिन्छ तपाईँलाई कस्तो क्लास ठिक छ बुझ्छौँ है हामी अब यो मोरलेस हाम्रो त्यो अब फाइनल इक्जामसम्म नै हाम्रो यही भर्चुअल क्लासमै जान्छ जस्तो छ होइन फाइनल भनेको तपाईँको बोर्ड एक्जामसम्म बोर्ड एक्जामसम्म होइन होला सर होइन गभर्मेन्टले चाहिँ इन्स्टिट्युसन यो मतलब भनौँ न फिजिकल क्लास चाहिँ दसैँसम्म एक्सटेन्ड गर्छ भन्दैछ नि त ल वान सर एक्जाम चाहिँ एक्जाम त अब पोहोर साल हामीले अनलाइन दिएका छौँ नि अनलाइन नि फेरि ए अनलाइन त्यो त राम्रै हो अनलाइन दियो भने यही चाहियो एकीकृतले चाहिँ अहिले त्यही चाहिएको केटाहरूलाई होइन अनि बोर्ड पनि अनलाइन हो अनि लास्ट इयर हामीले अनलाइनै दियौँ त सबै बोर्ड क्लास सके हैन लिभ गर्दा हुन्छ ल एकैछिन है 2 सेकेन्ड म एउटा यो पालि फुल पर्सेन्टेज रिजल्ट निस्किन्छ होला त अस्ति तपाईँको ल ठिकै छ ल तपाईँ लिभ गर्नु जान चाहने साथीहरू जाँदा हुन्छ है अलराइट अनि त्यही त अस्ति सबै पास भयो त थ्याङ्क यू सर अनलाइन क्लास छ नि होइन यस सर अब क्लास अनलाइन भएपछि एक्जाम किन अनलाइन नहुने भनेर अनलाइनै लियौँ क्या त्यही त अनलाइन लिनुपर्छ राम्रो हो एक्जाम पनि अनलाइन लिनुपर्छ अनि त्यसले गर्दाखेरि ठिक छ अनि अब यस्तै भयो भने त एक्जाम नै अनलाइन पो हामीले मिड टर्म जस्तै अहिले तपाईँहरूले त जस्तै भनौँ न एउटा क्लास टेस्ट भए पनि मैले फिजिकल लिन पाएँ होइन लास्ट सेमिस्टर त हामीले केही पनि फिजिकल लिन पाएनौँ नि सबै क्लास टेस्ट पनि अनलाइन मिड टर्म पनि अनलाइन प्री बोर्ड पनि अनलाइन
सबै अनलाइन त्यही अफलाइन हाम्रो मिड टर्म त झन् अफलाइन भयो क्वेसन दिने बाबु ल यदि ओपन बुक टेस्ट जस्तै भयो त्यो ए ल त्यस्तै गर्नु सर अब यसपालि पनि है तिमीहरूलाई कति सजिलो मोहित मक्खै सबैजना 9 बजेदेखि इङ्ग्लिस क्लास मोहित मक्क पऱ्यो यो कोरोना 4 वर्ष चल्दियो हुन्थ्यो भन्दैछ मोहित त्यस्तो त होइन सर एक ग्रेडको घर गएर बस्नु पर्ला जस्तो छ सबैजना वरिपरि बस्ने होइन हजुर सर अहिले इङ्ग्लिसको क्लास लैछ सर ल इङ्ग्लिसको क्लास चाहिँ 9 देखि 10 ओके ऱ्याप अप गर्नुहोस् लिभ गर्छ गुड मर्निङ सर Attendance? सबजना एब्सेन्ट सबजना Jum प्रेजेन्ट jum jum.